धन्यवाद उद्घोषिकाज्यू। आज यो 32औं कार्गो दिवसको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा सभापतित्व गरिरहनुभएका नेपाल फ्रिट फरवार्डर एसोसिएसनका अध्यक्षज्यू, आजको यस कार्यक्रमका मुख्य अतिथि बागमती प्रदेशका हाम्रा चीफ मिनिस्टर इन्द्र कुमार बानियाज्यू, हाम्रा माननीयज्यू, हाम्रा निजी क्षेत्रबाट उपस्थित हाम्रा सहयात्रीज्यूहरू, साथै यस व्यवसायमा संलग्न सम्पूर्णलाई नेपाल चेम्बर अफ कमर्सको तर्फबाट शुभकामनाको साथै हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रम मैले अलिकति ढिलै गरेर खबर पाए पनि यो अत्यन्त महत्त्वपूर्ण यो कार्यक्रममा उपस्थित हुन पाउँदा अत्यन्त खुसी महसुस भइरहेको छ। यहाँ सिएनआईका अध्यक्षज्यू पनि हुनुहुन्छ, मैले सम्बोधनको क्रममा छुटाएँ। यो कार्गोको विषयमा कुरा गर्नुपर्दा हामीले धेरै दिनदेखि उठाइआएको कुरा भनेको यो कार्गो मात्र होइन, यो सम्पूर्ण लजिस्टिकको रूपरेखालाई नै नेपाल जस्तो भूपरिवेश राष्ट्रले अत्यन्त महत्त्वपूर्ण दिएर भावी मार्गचित्र पनि निर्धारण गर्नुपर्ने भन्ने कुरा हामीले नेपाल सरकारलाई बारम्बार सुझावको रूपमा पनि राखेका छौँ। साधारणतया हामीले विश्वभरि हेर्दा घटीमा 8% लजिस्टिक कस्ट लाग्ने गरेका रहेछ, तर नेपाल जस्तो हाम्रो देशमा 25 देखि 30% लजिस्टिक कस्ट जुन हामीले सम्पूर्ण रूपमा बेहोर्नु परेको छ, यसले हाम्रो टोटल इकोनोमीलाई नै प्यारालाइज पनि गर्दै गएको छ, हाम्रो कम्पिटेन्सी घटाउँदै गएको छ। आज हामी आयात र निर्यातमा जुन जे जस्तो किसिमको शुल्क र खर्चको दबाव महसुस गरिरहेका छौँ, यसले हाम्रो सम्पूर्ण व्यापार र उद्योगमा पनि सुस्तता ल्याउँदै गरेको कुरा पनि म माननीय ज्यू समक्ष अनुरोध गर्न चाहन्छु। अर्को कुरा माननीय ज्यू, अब यातायात सायद हामी प्रदेश सरकार अन्तर्गतै पर्छ। अब लजिस्टिकको सम्पूर्ण रूप चाहिँ अन्तर्राष्ट्रियदेखि लिएर हाम्रो सङ्घीय सरकार हुँदै प्रदेश सरकार र स्थानीय सरकारसँग सबैसँग सम्बन्धित छ। हाम्रो जस्तो देशमा हामीले बाध्य भएर स्वीकार्नु परेको केही कुरा, हाम्रो लजिस्टिक व्यवसायको ठुलो हिस्सा हामी विदेशी कम्पनीहरूप्रति आश्रित हुनु परिरहेको छ। चाहे त्यो सिपिङ लाइनको कुरा होला या कन्टेनरको कुरा होला या भारतीय रेलवे र भूमिको प्रयोग गर्ने कुरा हुन सक्छ। हामीले माननीय ज्यू, यहाँ हाम्रो सङ्घीय प्रदेशबाट पनि माननीय ज्यू पनि हुनुहुन्छ, हाम्रो चिफ मिनिस्टर साहब पनि हुनुहुन्छ। यो लजिस्टिक कस्टलाई घटाउनको लागि हामी केही सुझावहरूको रूपमा आफ्नो धारणाहरू पनि यहाँ राख्ने प्रयास गर्छौँ। सर्वप्रथम त हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रको यो भारतको जुन नाका र चाइनाको नाकामा हामी भर परिरहेका छौँ, यो हामीले प्राप्त गरेको सुविधा मात्र होइन, यो हाम्रो अधिकार हो। र केही वर्षदेखि हामीले देखिआएका छौँ विविध बहानामा कलकत्ता र विशाखापट्टनममा हाम्रा सामानहरूमा विभिन्न कस्टहरू थोप्रिँदै प्रक्रियाहरू बढ्दै गएको छ। हामीले कलकत्तामा त हास्यास्पदै भन्नुपर्छ, लो वाटर सरचार्ज भनिएको छ। कलकत्तामा पानी घट्छ, त्यो चार्ज पनि नेपालीले बेहोर्नुपर्छ। कलकत्तामा कन्जेसन हुन्छ, त्यो पनि हामीले बेहोर्नुपर्छ। अझ हाम्रा कन्टेनरहरू हामी सिधै सिपिङ एजेन्टबाट वीरगन्जको पोर्टसम्म या विराटनगरको पोर्टसम्म ल्याउँछौँ होला, त्यो कन्टेनरहरू धेरै ठाउँमा ट्रान्ससिपमेन्ट भएर आउँछ, हामीलाई पट्टै हुँदैन। तर कलकत्ता र विशाखापट्टनमको मामलामा हामी त्यहाँ डकुमेन्ट पठाउनुपर्छ एक्स्ट्रा। र अर्को दुर्भाग्यपूर्ण कुरा भनेको हामीले धेरैचोटि कुरा उठाउँदै पनि कलकत्तामा हाम्रा प्रत्येक कन्टेनरहरूमा डिओ चार्ज र अन्य विविध चार्जहरू तिर्नुपर्ने परिस्थिति छ, जुन
अन्तर्राष्ट्रिय मान्यता विपरीत पनि हो। हाम्रा प्रत्येक कन्टेनरहरूले अहिले 4,500 रुपियाँ सबैभन्दा कम र 50,000 रुपियाँ आइसीसम्म प्रत्येक कन्टेनरले खर्च तिर्नु परिरहेको छ, जुन हाम्रो राष्ट्रिय खर्चको ठुलो हिस्सा त्यसले बोक्न गएको छ। हामी नेपालमा हरेक सामग्रीहरू उत्पादन गर्छौं, तर यो लजिस्टिक कस्टको कारणले ती सामग्रीहरू केही महँगो पर्न गइरहेको छ। नेपाल सरकारलाई हामीले अनुरोध गरिआएको भनेको अन्य भूपरिवेष्टित राष्ट्रहरूमा सरकारले लजिस्टिक कस्टमा कन्ट्रिब्युसन गरिदिन्छ, छुट दिने परम्परा छ। तर हाम्रो देश एउटा मात्र यस्तो देश हो, हामी लजिस्टिक कस्टमाथि पनि फेरि त्यसलाई मूल्याङ्कनमा जोडेर भंसार, अन्तशुल्क, भ्याट सबै तिर्नुपर्छ। हामी सबै तिर्दा अनि त्यो कहाँ पुग्यो त कस्ट भन्दा हाम्रो नेपाली उपभोक्ता माझ पुग्यो। यो कुरालाई पनि हामीले गम्भीर भएर मनन गर्नुपर्छ। लजिस्टिक कस्टमाथि अन्तशुल्क र यो इम्पोर्ट ड्युटी जबसम्म लागिन्छ, यसलाई मूल्याङ्कनको पद्धतिमा यो लजिस्टिक कस्टलाई हटाउनुपर्छ भन्ने हामी अनुरोध गर्छौं। नेपालमा हामीले अहिले देखिआएको मुख्य चुनौती भनेको हाम्रा व्यवसायहरू प्रतिस्पर्धा हुन नसकेको अर्को एउटा कारण भनेको हामी केही हजार रुपियाँको दस्तुरी लिएर माननीयज्यू भारतका ट्रकहरू खुल्ला सिमानामा नेपालमा प्रवेश दिन्छौं, अनि ती ट्रकहरूले 40 टन भन्ने ठाउँमा 80 टन सामान बोकेर आउँछ, केही हजार रुपियाँ जरिवाना तिर्छ। हाम्रो बाटो खतम, हाम्रो पुल खतम। त्यो कारणले हामीले यदि सक्छौं भनेदेखि नेपालभित्र नेपाली ट्रक, नेपाली व्यवसायीहरूले मात्र काम गर्न सक्ने वातावरण हुनुपर्छ। र अर्को कुरा, कलकत्ताको डिटेन्सनको बिलहरू आउँछ, विभिन्न सरचार्जको बिलहरू आउँछ र एयर फ्रिटको हाम्रो बिलहरू पनि, त्यो बिलहरू समय सापेक्ष रूपमा तुरन्त आउने व्यवस्था गर्न सकिनुपर्छ। अघि हाम्रा सभापतिज्यूले कुरा गर्नु भए जस्तो नेपाली व्यवसायीहरूलाई केही वर्ष अगाडि प्रायोरिटी दिने हिसाबमा हामीले खोलेको एलसीहरू एफओबी मार्फत मात्र ल्याउनु पर्ने जुन प्रक्रिया सुरु भएको थियो, त्यसलाई नेपाल सरकारले पनि स्वीकार गरेर निरन्तरता दिनुपर्छ भन्ने आवाज राख्दै म पुनः एकचोटि यो सभालाई हाम्रो यो फ्रिट फरवार्डिङ बिजनेस जुन छ, यो बिजनेसलाई फ्रिट फरवार्डिङ मात्र नभएर टोटल लजिस्टिकको प्यारामिटर राखेर बुझ्नको लागि अनुरोध गर्दै म यहाँबाट बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै बिदा लिन्छु। हस्।